प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल निर्वाचन पछि पनि कायम रहने गरी कानून संशोधन गर्न ल्याइएको विधेयकमा सत्तारूढ़ दलकै संशोधन विधेयकप्रति निर्वाचन आयोगको पनि आपत्ति। 5 वर्ष कार्यकाल सकिनै लाग्दा समेत प्रदेश 1 को नामाकरण हुन सकेन। दलहरूको आपसी आरोप प्रत्यारोप बीच प्रदेशवासी राजनैतिक नेतृत्वसँग रोष्ट। कोविडपछि साँघुरिएको श्रम बजार खुलेसँगै विदेशिनेको संख्या दोब्बर। दैनिक 2800 नेपाली अन्तर्राष्ट्रिय श्रम बजारमा एकै महिनामा 6000 महिलासहित 63000ले लिए स्वीकृति। सत्तारूढ़ कन्जर्भेटिभ दलकी नेता लिज ट्रस बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुँदै। र साफ महिला च्याम्पियनशिप फुटबल काठमाडौँमा आज शुरू हुँदै नेपाली महिला टोली पहिलो उपाधिको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल निर्वाचनपछि पनि कायम रहने गरी कानून संशोधन गर्न ल्याइएको विधेयकको प्रावधान खारेज गर्न सत्तारूढ़ दल कांग्रेसले नै संशोधन दर्ता गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कानून मन्त्री गोविन्द प्रसाद शर्मालाई कार्यकाल लम्ब्याउने प्रावधान फिर्ता लिन निर्देशन दिएपछि सत्तारूढ़ दलका सांसदले संशोधन हालेका हुन्। सरकारले संसदमा दर्ता गरेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल पहिलो बैठक बसेको दिनदेखि गणना हुने र अन्त्य नयाँ निर्वाचन भएपछि चुनिएका सांसदहरूको पहिलो बैठक बसेपछि हुने प्रस्ताव छ। निर्वाचनपछि पनि कार्यकाल रहने व्यवस्था गर्न लागि भन्दै विरोध भएपछि सरकारले निर्णयबाट पछि हटेर सत्तारूढ़ दलका सांसदलाई सो प्रावधान खारेज हुनुपर्ने संशोधन हाल्न लगाएका हुन्। संशोधनकर्ता कांग्रेस सांसद प्रकाश रसाइलीले भन्नुभयो, निर्वाचनको घोषणा गरेर नयाँ जनादेशमा जाने भएपछि पुरानो जनादेशको भारी बोक्न हुँदैन। जनतामा सबै उम्मेद्वार समान ढंगले जानुपर्छ भन्ने मान्यता राखेर हामीले यो प्रस्ताव राखेका हौं। पार्टीले छलफल गरेर संशोधन दर्ता गरिएको हो। कांग्रेस महामन्त्री गगन थापाले पनि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउन नहुने भन्दै विधेयकमाथि संशोधन दर्ता गर्नुभएको छ। थापाले संशोधनमा उम्मेद्वारी दिने अघिल्लो दिनसम्म मात्रै कार्यकाल राख्ने प्रावधान राख्न प्रस्ताव गर्नुभएको छ। विधेयकमा प्रदेश र प्रतिनिधि सभाको कार्यकाल नयाँ निर्वाचन भई पहिलो बैठक बसेको दिनबाट गणना गरिने प्रस्ताव छ। संविधान र कानूनमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल कहिलेसम्म भन्ने यकिन छैन। निर्वाचन आयोगले मत परिणाम सार्वजनिक भएको मितिलाई मानेको छ। मनोनयन दर्ता नजिकै आएका बेला कानूनको छिद्र खोज्दै सरकारले कार्यकाल लम्ब्याउन खोजेको हो। यसैबीच संसदको कार्यकाल थप्न सरकारले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकप्रति निर्वाचन आयोगले आपत्ति जनाएको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै सरकारले आफूसँग परामर्श गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति समेत तोकिसकेको अवस्थामा विधेयक ल्याउनु वाञ्छनीय नभएको जनाएको छ। आयोगले भनेको छ, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल गणना गर्ने आधारलाई समेत खुलाई आयोगले दिएको परामर्शका आधारमा निर्वाचन मिति तोकी तयारीको कार्य हुँदै गरेको अवस्थामा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको सम्बन्धमा अन्यथा हुने गरी कानून संशोधन गर्नु वाञ्छनीय देखिँदैन। संघीयता कार्यान्वयनमा संघीय सरकारले चासो नदिएको बागमती प्रदेश सरकार र सांसदहरूले टिप्पणी गरेका छन्। संघीय सरकारले प्रदेशलाई अधिकार दिन नचाहेका कारण प्रदेशको औचित्यमाथि नै प्रश्न खड़ा भएको उनीहरूको आरोप छ। संघीय शासन प्रणाली सबलीकरण विषयमा हिजो हेटौडामा आयोजित अन्तर्क्रियामा आफ्नो धारणा राख्दै मुख्यमन्त्री राजेन्द्र पाण्डे, पूर्व मुख्यमन्त्री डोरमणि पौड्याल सहित प्रदेश सांसदहरूले संघीय सरकारले प्रदेशको अधिकार आफै प्रयोग गर्ने वा कटौती गर्ने र साझा अधिकारका सूचीका कानून समयमै नबनाएर प्रदेशलाई असहयोग गरेको आरोप लगाएका हुन्। मुख्यमन्त्री पाण्डेले राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन सम्बन्धी विधेयकमाथि पनि टिप्पणी जनाउनु भएको थियो। प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई लिएर संशोधन गर्न बनेको विधेयक संघीयता र संविधान विरोधी रहेको भन्दै संघीय सरकार विरूद्ध केही दिनभित्रै मुद्दा हाल्ने तयारी भइरहेको उहाँले बताउनुभयो। पूर्व मुख्यमन्त्री पौडेलले सिंहदरबारका कारण प्रदेशसभाले औचित्यमाथि प्रश्न चिन्ह खड़ा भएको आरोप समेत लगाउनु भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
संघीय प्रणालीमा गएपछि पहिलो कार्यकाल व्यतीत गरेका 7 प्रदेशमध्ये प्रदेश 1 5 वर्षको अवधिमा आफ्नो नाम राख्न असफल भएको छ। आगामी निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा प्रदेशसभाको कार्यकाल सकिने लाग्दा समेत प्रदेशको नामाकरण हुन नसकेपछि दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्रदेशवासीहरूले भने दलहरूको परस्पर विरोधी अडानका कारण नामटुङ्गो लाग्न नसकेको भन्दै राजनीतिक नेतृत्वको आलोचना गरेका छन्। 7वटा प्रदेशहरू मध्ये प्रदेश 1 सरकारको गठन 2074 फागुन 3 गते भएको थियो। सरकार गठन भएपछि पहिलो मुख्यमन्त्रीका रूपमा 2078 भदौ 10 गतेसम्म एमालेका तत्कालीन नेता शेरचन राई निर्वाचित भएका थिए। राष्ट्रिय राजनीतिमा आएको उतार चढ़ावका बीच उनको बहिर्गमनपछि एमालेकै नेता भीम आचार्य केही महिनाका लागि मुख्यमन्त्री बनेका थिए। एमाले विभाजन भएपछि एकीकृत समाजवादीका राजेन्द्र राई मुख्यमन्त्री बनेका छन्। तर दलहरूबीच सहमति हुन नसक्दा प्रदेश 1 ले नामाकरण गर्न सकेको छैन। नामाकरण हुन सक्नुलाई दलहरूले एक अर्काको आलोचना गरिरहेका छन्। 3.5 वर्ष सरकारको नेतृत्व गरेको एमाले प्रदेशको नामाकरणका लागि ठोस पहल समेत नगरेका अन्य दलका सांसदहरूले टिप्पणी गरेका छन्। गठबन्धनबाट बनेको प्रदेश सरकारका प्रवक्ता एवं यातायात व्यवस्था तथा संचार मन्त्री उपेन्द्र घिमिरे एमालेका कारण प्रदेशको नामाकरण हुन नसकेको बताउँछन्। उनले भने यो प्रदेश 1 को नामाकरण नहुनको प्रमुख कारण चाहिँ नेकपा एमाले दोषी हो। हिजो उसको 2/3 बहुमत हुँदा पनि उसले नाम प्रस्ताव गर्न सकेन। अहिले सरकारलाई 2/3 चाहिँ नाम प्रस्ताव गर्नलाई 2/3 सदस्यहरू चाहिने भएकोले नेकपा एमाले नभइकन चाहिँ नपुग्ने भएको हुनाले नेकपा एमाले चाहिँ यो नाम नराख्ने क्रममा प्रमुख बाधक चाहिँ नेकपा एमाले हो। प्रदेश नामाकरणको प्रक्रिया पेचिलो बनिरहेका बेला संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू कुनै पनि नाममा सहमत हुन नसकेको एमाले नेताहरूको भनाइ छ। अझ पूर्व मुख्यमन्त्री शेरचन राईले त प्रदेशको नाम राख्ने अधिकार प्रदेश सभालाई भएकाले व्यक्ति विशेषलाई जुन नमिल्ने तर्क गर्छन्। उनले नामाकरणको अधिकार प्रदेश सभालाई भएको भन्दै आफ्नो क्षेत्राधिकारभित्र नपर्ने बताए। दलहरू सबै चाहिँ कुनै पनि नाममा सहमति गर्न तयार नभएको अवस्थामा प्रदेशले नाम नपाएको हो। मेरो कार्यकालमा पनि मैले प्रयास नगरेको होइन। यो विषय चाहिँ मुख्यमन्त्रीले तोक्ने प्रस्ताव गर्ने निर्णय गर्ने कार्यक्षेत्र भित्रको विषय थिएन, होइन। यो संवैधानिक हिसाबले नै प्रदेश सभाको अधिकार क्षेत्रभित्रको कुरा रहेको हुनाले प्रदेश सभा प्रतिनिधित्व गर्ने दलहरूको बीचमा सहमति गरेर प्रक्रियामा जानुपर्ने भएको हुनाले त्यो प्रक्रियामा जानको निम्ति मैले छलफल गर्दै गर्दा सबै दलहरू तयार नभएको हुनाले अब मेरो चाहिँ कार्यकालमा नाम चाहिँ अगाडि बढ्न सकेन। एमालेका तर्फबाट प्रदेशमा लगातार 2 पटक मुख्यमन्त्री भएकाले उनीहरूको नेतृत्वमा नामाकरणको विषय टुङ्गो लगाउन नसकेको आरोप र टिप्पणी अन्य दलले लगाएका छन्। लामो समय सरकार सञ्चालनमा बिताएको एमाले प्रदेश नामाकरणका लागि कुनै गम्भीरता नदेखाएको सत्तारूढ नेपाली कांग्रेसका सांसद राजीव कोइरालाको आरोप छ। अहिलेको गठबन्धन सरकारका मुख्यमन्त्रीले पनि नामाकरणमा पहल नगरेको कोइरालाले गुनासो गरे। प्रदेश 1 को नामाकरण नहुनुमा दलहरूको आफ्नो किसिमको अडान अनि उपेन्द्र संसदको 2/3 संख्या नपुग्नु, आपसी समझदारी र सुझबुझको कमी लगायत विभिन्न कारणहरूले गर्दाखेरि 5 वर्षमा पनि र यसको सबैभन्दा ठूलो कमजोरी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एक ढिक्का जुन 2/3 बहुमतको सरकार थियो। त्यो सरकारले 3.5 वर्ष सरकार चलाउँदा पनि नामाकरणको उच्चारण नगर्नु र अहिले गठबन्धनले पनि पहल गरेर गठबन्धनबाट पनि उचित ढंगले चाहिँ मुख्यमन्त्रीज्यूले पहल गर्नु र नेपाली कांग्रेसका मन्त्रीहरूले पनि खुट्टा समाएकोले गर्दाखेरि नाम राख्न सकेन। त्यो साह्रै दुःखदायी कुरो छ। प्रदेशको राजधानी तत्कालै घोषणा गरेपछि ठूला दलले नामाकरणलाई भने ओझेलमा पारेको जनता समाजवादी पार्टीका नेताहरूको भनाइ छ। वर्तमान गठबन्धन सरकारले गरेको नामको प्रस्तावमा पनि एमाले असहयोग गरेको जसपाबाट सरकारमा प्रतिनिधित्व गर्ने स्वास्थ्य मन्त्री जयराम यादवको दावी छ। यादवले प्रदेशको नामाकरणका लागि वातावरण बन्दै गर्दा एमाले उधार नभएको बताए। जतिखेर प्रदेशको राजधानी टुङ्ग्यायो भने त्यतिखेर उहाँहरू इमान्दारिताका साथ यदि प्रदेशको नामाङ्कन टुङ्ग्याउन चाहेको भए त्यो टुङ्गिन्थ्यो। तर त्यसमा चाहिँ ठूला राजनीतिक दल नेकपा एमाले इमान्दार देखिएन र अहिले हाम्रो गठबन्धनको सरकार निर्माण यो पछिल्लो समयमा भएपछि प्रदेशमा नामाङ्कनको लागि वातावरण पनि बन्यो। तर यो प्रदेश सभा 1 भित्र 2/3 को लागि हामीलाई झण्डै 62 जना चाहिन्छ र सदनभित्र अहिले पनि सबभन्दा ठूलो संख्या भनेको नेकपा एमालेको हो। नेकपा एमाले चाहिँ नामाङ्कनको बारेमा उधार नदेखिएको हुनाले नै प्रदेश 1 मा चाहिँ नामाङ्कन सफल हुन नसकेको हो। असोज 1 गतेबाट प्रदेशसभाको म्याद समाप्त हुने भन्दै प्रदेशसभाको 5 वर्षीय कार्यकालको अन्तिम बैठक गत शुक्रबार सम्पन्न भइसकेको छ। प्रदेशको नामाकरणका सन्दर्भमा प्रदेशमा रहेका राजनीतिक दलहरूको कमजोरी रहेको अर्का पूर्व मुख्यमन्त्री भीम आचार्यको भनाइ छ। प्रदेशको नामाकरण गर्न नसकेकाले जनतासँग माफी माग्नुपर्ने आचार्यले बताए।
यसमा सबै राजनीतिक दलहरूको कमजोरी म देख्छु। जनतासित हामीले एक्सक्युज गर्नुपर्छ र आगामी दिनमा अब अर्को प्रदेश सभाले नै गर्ने स्थिति त्यसले सफलतापूर्वक गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्नु। जुन हामीले प्रयत्न गर्यौँ नामाङ्कन गर्ने, त्यसमा खास गरी सत्तारूढ दलहरूको अनिच्छाको कारण उहाँहरूको कस्तो स्थिति रह्यो भने नामाङ्कन गर्ने भन्दा पनि यसलाई राजनीतिकरण ढङ्गले उहाँहरू प्रस्तुत हुनुभयो। प्रदेश 1 को नामाकरणको सन्दर्भमा दलहरूबीच जातीय पहिचान वा भौगोलिक पहिचान कुन रोज्ने भन्ने विषयमा सहमति हुन नसकेको देखिन्छ। 5 वर्ष बित्दा समेत नाम टुंग्याउन नसक्नुमा उनी राजनीतिक दलको परस्पर विरोधी अडानलाई मुख्य कारण मानिएको छ। प्रदेशको नामाकरणका विषयमा हरेक समुदाय र वर्गका नागरिकलाई समेत आफ्नो महसुस हुने गरी चयन गर्नुपर्नेमा बहस हुनु स्वाभाविक भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। विश्लेषक बेसराज धमला भन्छन्, यस्तो प्रदेशको नाम चाहिने गर्दाखेरि सबैको भावना प्रतिनिधित्व हुने हिसाबको नाम हुनुपर्ने हो। एउटा जातीय उसमा चाहिँ एउटा निश्चित जातिको मात्रै चाहिने भावना प्रतिबिम्बित हुन खोज्दाखेरि अर्कोले नमान्नु स्वाभाविकै हो र त्यो मेन्टालिटीमा यदि परिवर्तन हुँदैन भनेदेखि चाहिँ पछि अब आउँदा दिनमा पनि गाह्रो पर्ला। कुनै पनि देश एउटा मात्रै चाहिँ जाति, एउटै मात्रै संस्कृति मान्ने मान्छेहरू त हुँदैन नि त। राष्ट्र भनेकै चाहिँ विभिन्न हुन्छ नि र यी विभिन्न फुलहरूको हुन्छ यो बगैँचाका। हामी एकै हौँ भन्ने भावना जबसम्म हामीमा आउँदैन तबसम्म त जुनसुकै सिस्टम जेसुकै भए तापनि त्यो सफल हुन गाह्रो पर्छ। संघीयता कार्यान्वयन प्रभावकारी रूपमा हुन नसकेको टिप्पणीमा आज प्रदेशको नामाकरण गर्न नसक्नुलाई धेरै जसोले राजनीतिक नेतृत्वलाई दोष दिएका छन्। त्यस्तै 5 वर्षसम्म सेवा सुविधा थापेर पनि प्रदेश सांसदहरूले प्रदेशको नामाकरणका लागि मध्यमार्गी बाटो नखोजेको भन्दै प्रदेशवासीले आलोचना गरेका छन्। रेडियो कान्तिपुरका लागि मोरङ सहकर्मी देवनारायण शाहको साथमा नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि संसदमा फिर्ता भएको नागरिकता विधेयक जस्ताको तस्तै पारित गरेर संसदले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित भएको नागरिकता विधेयक सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको हो। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या साउनबाट झण्डै दोब्बर भएको छ। व्यापार घाटाले संकटमा परेको अर्थतन्त्रलाई उद्धार र वैदेशिक मुद्रा पठाउने यी युवाप्रति राज्यले भने प्रभावकारी नीति बनाउन सकेको छैन। वैदेशिक रोजगार कार्यालय काठमाडौँका अनुसार हाल दैनिक 2800 जनाको श्रम स्वीकृति जारी भइरहेको छ। यो संख्या हालसम्मको उच्च हो। कार्यालयका अनुसार साउनमा मात्रै 63,042 जनाले वैदेशिक रोजगारीमा जाने अनुमति लिएका थिए, जसमा 6,241 महिला छन्। श्रम स्वीकृति लिनेहरूमध्ये पहिलो पटक अन्तर्राष्ट्रिय श्रम बजारमा जानेको संख्या 68% छ। विदामा आएर फेरि सोही कम्पनीमा फर्कने 32% छन्। वैदेशिक रोजगार कार्यालयका प्रमुख रमेश अर्यालले मलेसियाबाट उच्च माग आएकाले वैदेशिक रोजगारीमा जानेको संख्या ह्वात्तै बढ़ेको बताउनुभयो। उहाँका अनुसार साउनमा सबैभन्दा बढ़ी मलेसियामा 24,484 जना गएका छन्। कतारमा 12,570, यूएईमा 8,140, साउदी अरबमा 6,705 र कुवेतमा 4,284 जना गएका छन्। असार मसान्तसम्म सबैभन्दा बढ़ी कामदार जाने देश साउदी अरब थियो। गत वर्ष वैदेशिक रोजगारीमा जाने मध्ये 30% साउदी गएका थिए। मलेसियाका लागि श्रम काउन्सिलर दीपक ढकालले रोजगारदाता कम्पनीहरूले कामदारको माग ल्याउन थालेकाले विदेश जानेको संख्या पनि ह्वात्तै बढ़ेको बताउनुभयो। पहाड़ी क्षेत्रमा तापक्रम र वर्षामा हुने फेरबदलले डेंगू भेक्टर जीवाणु फैलावटमा प्रत्यक्ष असर पुर्याउने नेपाली अनुसन्धानकर्ताको एक अध्ययनले देखाएको छ। तराई क्षेत्रमा भने सापेक्षिक आर्द्रताको मात्राले डेंगी भेक्टर फैलावटमा असर पुग्ने गरेको उनीहरूको निष्कर्ष छ। नेपालको तराई र पहाड़ी क्षेत्रमा हावापानीमा हुने फेरबदलले डेंगी भेक्टर फैलावटमा के कस्तो असर पार्छ भन्ने सम्बन्धमा प्यारासाइट एण्ड भेक्टर जर्नलमा प्रकाशित आलेखले यस्तो निष्कर्ष निकालेको हो। त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजी केन्द्रीय विभागकी सहप्राध्यापक रेशमा तुलाधर सहित 7 जनाले गरेको अध्ययनले शहरी क्षेत्रमा संकलन गरेर राखिने पानी, फोहोर विसर्जन, सरसफाई र नियन्त्रणका उपाय अपनाउन सुझाव समेत दिएको छ।
प्रहरी प्रधान कार्यालयले दशैं अगावै म्यादी प्रहरी छनौट गर्ने गरी प्रक्रिया अघि बढ़ाएको छ। प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले जिल्ला जिल्लामा कायम गरिएका मतदान स्थल र मतदान केन्द्रको अनुपात हेरेर म्यादी प्रहरी भर्ना सम्बन्धी प्रक्रिया तथा जिल्लागत रूपमा संख्या निर्धारणको काम दशैं अघि नै सक्ने र नतिजा दशैंपछि प्रकाशन गरिने बताउनुभयो। केन्द्रीय सुरक्षा समितिले निर्वाचनमा 4वटै सुरक्षा निकायबाट करिब 2.25 लाख सुरक्षाकर्मी र 1,15,000 म्यादी प्रहरी खटाउने गरी सुरक्षा कार्यविधिलाई अन्तिम रूप दिन लागेको छ। सोही क्रममा हिजो गृह मन्त्रालयले म्यादी प्रहरी छनौट सम्बन्धी कार्यविधि पारित गरेको छ। कार्यविधिमा म्यादीको कार्यावधि 40 दिन रहने उल्लेख छ। प्रहरी प्रवक्ता डीआईजी राईका अनुसार भदौ 26 मा म्यादी भर्ना सम्बन्धी सूचना प्रकाशन, भदौ 30 देखि असोज 6 सम्म आवेदन, भदौ 7 मा सम्पर्क मिति, असोज 9 देखि 14 सम्म छनौट गरेर असोज 25 मा नतिजा प्रकाशन गर्ने गरी कार्यतालिका बनाएको छ। छनौट भएका म्यादीलाई असोज 27 र 28 मा नियुक्ति पत्र दिइने र असोज 30 बाट कार्तिक 8 सम्म तालिम सम्पन्न गरी त्यसको भोलिपल्टबाट प्रहरीको नेतृत्वमा सुरक्षा ड्यूटीमा खटाइनेछ। उनीहरूलाई निर्वाचन सकिएको 4 दिनपछि मंसिर 8 मा प्रमाणपत्र दिएर विदाई गर्ने तालिका तय भएको प्रहरीले जनाएको छ। गृह प्रवक्ता फणेन्द्रमणि पोखरेलले मन्त्रालयबाट पारित म्यादी भर्ना सम्बन्धी मापदण्ड कार्यान्वयनका लागि प्रहरी प्रधान कार्यालयलाई पठाएको जानकारी दिनुभयो। कार्यविधिमा पूर्व सुरक्षाकर्मी र विगतका निर्वाचनमा खटिएका म्यादीलाई आगामी निर्वाचनमा प्राथमिकतामा राखिनेछ। मतदान स्थलको सुरक्षामा प्रहरी र म्यादी रहनेछन्। बाहिरी सुरक्षामा सेना र सशस्त्र आवश्यकता अनुसार खटिने उल्लेख छ। सामान्य सुरक्षा चुनौती भएका मतदान स्थलमा 3 प्रहरी र 5 म्यादी, संवेदनशीलमा 4 प्रहरी र 6 म्यादी तथा अति संवेदनशीलमा 5 प्रहरी र 9 म्यादी खटाउने तयारी छ। सामान्य वर्षा हुने बित्तिकै हिलो, गेग्रान र लेदोले राजमार्ग हिलाम्य हुन्छ। कति ठाउँमा पहिरो खसेर आवागमन अवरूद्ध हुने गर्छ। राजमार्ग भन्दा माथिल्लो क्षेत्रमा खनिएका शाखा बाटोका कारण त्रिभुवन राजपथको 9 नागढुङ्गा सड़क खण्ड, पृथ्वी राजमार्गको मोगलिन 9 खण्डमा यस्तो समस्या लगातार दोहोरिने गरेको छ। भरतपुर सड़क डिभिजन कार्यालयका अनुसार मोगलिन 9 खण्डसँग जोडेर 83 वटा शाखा बाटो खनिएका छन्। पर्याप्त अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन नगरी खनिएका यस्ता सड़क दिगो नहुँदा त्यसको असर बर्खायाममा मुख्य राजमार्ग क्षेत्रमा देखिने गरेको छ। यसबाहेक सड़कको नियमित मर्मत सम्भार नहुँदा पनि आवागमनमा समस्या हुने गरेको चालक तथा यात्रुहरू बताउने गर्छन्। सरकारले राजधानी काठमाडौँलाई तराईसँग जोडिने मुख्य खण्ड नागढुङ्गा मोगलिन सड़क विस्तारको तयारी थालेको छ। 95 किलोमिटर लामो यो सड़क फराकिलो बनाउन तयारी थालेका कारण अहिले बिग्रिएको स्थान सामान्य मर्मत गर्ने काम मात्र भइरहेको सड़क डिभिजन कार्यालय नुवाकोटका प्रमुख अमृत मणि रिमालले जानकारी दिनुभयो। द काठमाडौँ पोस्टको सम्पादकमा विश्वास बराल नियुक्त हुनुभएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्धन निर्देशक कैलाश सिरोहियाले उहाँलाई हिजो स्वागत गर्नुभयो। अध्यक्ष सिरोहियाले बरालको आगमनसँगै द काठमाडौँ पोस्ट र समग्र अंग्रेजी पत्रकारिता अझ समृद्ध हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, हामी विश्वस्त छौं अंग्रेजी पत्रकारितामा द काठमाडौँ पोस्टले वर्षौंदेखि आर्जन गरिरहेको प्रतिष्ठा र उचाइलाई नयाँ सम्पादकले अझ माथिल्लो स्तरमा पुर्याउनु हुनेछ। अंग्रेजी पत्रकारितामा 2 दशक अनुभव हासिल गरेका बराल यसअघि अन्नपूर्ण एक्सप्रेसका प्रधान सम्पादक हुनुहुन्थ्यो। 2.5 वर्ष पोस्टको नेतृत्व गरेका सञ्जीव सतगैयाले दिएको राजीनामा व्यवस्थापनले स्वीकृत गरेको जानकारी दिँदै अध्यक्ष सिरोहियाले सबल नेतृत्वका लागि उहाँलाई धन्यवाद दिनुभयो। सतगैयाले पनि सम्पादकीय टीम तथा व्यवस्थापनप्रति धन्यवाद व्यक्त गर्दै बराललाई बधाई दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। दशैंका लागि राष्ट्र बैंकले भाद्र अन्तिम सातादेखि नयाँ नोट सटही सुविधा उपलब्ध गराउने भएको छ। भदौ 26 देखि बैंक तथा वित्तीय संस्था र 29 देखि सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने आन्तरिक तयारी गरिएको मुद्रा व्यवस्थापन विभाग प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। गत वर्ष जस्तै यस वर्ष पनि प्रति व्यक्ति 18,500 रूपियाँ बराबर नयाँ नोट सटही सुविधा छ। व्यावसायिक घरानालाई स्टक एक्सचेन्जको लाइसेन्स दिन मिल्ने गरी धितोपत्र बोर्डले सम्बन्धित नियमावली संशोधन गरेको छ। धितोपत्र बजार सञ्चालन नियमावली 2064 संशोधन गरी प्राइभेट लिमिटेड कम्पनीले पनि स्टक एक्सचेन्जमा लगानी गर्न सक्ने व्यवस्था थपिएको धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले बताउनुभयो। हाल बैंक, वित्तीय संस्था, धितोपत्र व्यवसायी तथा सूचीकृत संगठित संस्थाले मात्र धितोपत्र बजारमा लगानी गर्न पाउने व्यवस्था छ। यस अनुसार प्राइभेट लिमिटेड कम्पनीले स्टक एक्सचेन्जमा लगानी गर्न पाउँदैनन्। सोही व्यवस्था परिमार्जन गरी प्राइभेट लिमिटेड कम्पनीले पनि एक्सचेन्जमा लगानी गर्न पाउने व्यवस्था थपिएको अध्यक्ष हमालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग 2 महिना लामो रस्साकसीपछि बेलायतले नयाँ प्रधानमन्त्री पाएको छ। विदेश मन्त्री लिज ट्रस सत्तारूढ़ कन्जर्भेटिभ पार्टीको नेता चुनिएसँगै उहाँ बेलायतको प्रधानमन्त्री हुने निश्चित भएको हो। नेता छनौट गर्ने पार्टीको 1922 कमिटिका अध्यक्ष सर ग्राहम ब्रान्डीले हिजो दिउँसो 12:40 लिज पार्टी नेतामा विजयी भएको घोषणा गर्नुभएको थियो। पार्टी नेता बन्ने दौड़को अन्तिम चरणमा 47 वर्षीय ट्रसले पूर्व अर्थमन्त्री ऋषि सुनाकलाई पराजित गर्नुभएको हो। यो सँगै उहाँ प्रधानमन्त्रीका रूपमा 10 डाउनिङ स्ट्रीट प्रवेश गर्ने हुनुभएको छ। करिब 1,72,437 पार्टी सदस्यहरूमध्ये 81,326 जना ट्रसको पक्षमा उभिएका थिए। सुनाकले भने 26,379 सदस्यको मात्र मत प्राप्त गर्नुभयो। 82.6% मत खसेको थियो। बेलायतको इतिहासमा ट्रस मार्गरेट थ्याचर र टेरेजा मे पछि तेस्रो महिला प्रधानमन्त्री हुन लाग्नु भएको हो। बेलायती महारानी एलिजाबेथ द्वितीयले ट्रसलाई आज औपचारिक रूपमा नयाँ प्रधानमन्त्रीका रूपमा नियुक्त गर्ने कार्यक्रम छ। अब खेल प्रसंग। साफ महिला च्याम्पियनशीप फुटबल काठमाडौँमा आज शुरू हुँदैछ। 7 टीमको सहभागिता रहेको प्रतियोगितामा आयोजक नेपालले भूटानको सामना गर्दैछ। नेपाली टोलीका मुख्य प्रशिक्षक कुमार थापाले विगतलाई बिर्सिएर प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने योजना रहेको बताए। यसअघिका संस्करणमा गरिएका गल्ती सच्याउनु नै नेपालको जित्ने आधार भएको उनको भनाइ छ। फुटबल हो, तपाईले पहिलेको रिजल्ट हेरेर हामीलाई अहिले अनुमान गर्नु भएन। फुटबलमा प्रिडिक्ट गर्न सक्ने कुनै पनि ठाउँ हामी पनि अनुमान गर्न सक्दैनौं हैन, हामी च्याम्पियन हुन्छौँ भनेर। तर हामी चाहिँ बेस्ट फुटबल दिनुपर्छ। हामीले गरेको गल्तीहरू कम गर्न पर्छौं र त्यो कम गर्नु नै हाम्रो च्याम्पियन हुने आधार हो। कतिपय खेलाड़ीहरू करियरको अन्तिममा रहेको र आफूले मुख्य प्रशिक्षकका रूपमा महिला टोली सम्हाल्ने मौका दोस्रो पटक पाएको हुँदा यसपटक फुटबल प्रेमीलाई निराश नपार्ने थापाले बताए। हाम्रो 2-4 खेलाडीको एन्ड अफ द क्यारियर हो, उनीहरूको रिटायरमेन्ट, अनि त्यसपछि हाम्रो फ्यानहरू हुनुहुन्छ र उहाँहरूलाई निराशा नबनाउने र मैले पाएको दोस्रो चान्सलाई चाहिँ म यतिकै जान दिन्न। त्यो चाहिँ म कन्फिडेन्स छु त्यो कुरामा चाहिँ हैन। हामीले राम्रो रिजल्ट दिन्छौँ, हामीले राम्रो फुटबल खेल्छौँ र हामी महिला फुटबललाई हामी दृष्टिकोण चाहिँ फरक गर्छौँ, किनभने हामी अहिलेसम्म जित्न सकेका छैनौँ। तिर्खाएको छौँ हैन, हामी त्यो प्याच मेट्न चाहन्छौँ। साफको कमिटीले ल्याएको ट्रफी हामी उहाँलाई लान दिँदैनौँ, हामी यही राख्छौँ। कुनै पनि टोलीलाई कमजोर प्रतिद्वन्द्वीका रूपमा लिन नहुने उनको भनाइ थियो। नेपाली टोली नवनियुक्त कप्तान एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा मैदान उत्रनेछ। नियमित कप्तान रेणुका नगरकोटे प्रशिक्षणका क्रममा घाइते भएर राष्ट्रिय टोलीबाट बाहिरिएसँगै एन्जिलालाई नयाँ कप्तान बनाइएको हो। उनले सन् 2016 मा राष्ट्रिय टोलीबाट डेब्यू गरेकी थिइन्। एन्जिला राष्ट्रिय टोली र एपीएफकी पहिलो रोजाइकी गोलकिपर हुन्। यस्तै सिनियर खेलाड़ी अमृता जोशीलाई उपकप्तानको जिम्मेवारी दिइएको छ। नेपालले केन्यासँगको एक दिवसीय श्रृंखलामा क्लीन स्वीप गरेको छ। रोहित पौडेल र बसिर अहमदले 5औं विकेटमा 95 रनको अविजित साझेदारी गरेपछि नेपालले सोमबार तेस्रो एक दिवसीय क्रिकेटमा केन्यालाई 6 विकेटले पराजित गर्दै श्रृंखलाका सबै 3 खेल जितेको हो। केन्याको नैरोबीमा नेपालले पहिला एक दिवसीयमा 7 विकेटको आरामदायी जित पारेको थियो भने दोस्रो एक दिवसीयमा केन्याको चुनौतीलाई 17 रनले पछ्याएको थियो। नेपालले 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृंखला यसअघि नै 3-2 ले जितेको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। हौस् प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार।